Hi everyone, welcome back to one short series of human disease and immunology. Yesterday we discussed influenza and today we are going to discuss cholera. Cholera. Cholera is a um, cholera is mainly caused due to contaminated water and food. So cholera को causative agent चाहिँ के हो? Vibrio cholera, which is gram negative bacteria. Which bacteria? Gram negative gram gram negative bacteria. It is comma shaped which shape comma shaped हुन्छ त्यसै गरी अब मोड अफ ट्रान्समिसनमा हेर्दाखेरि यसको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ जसरी O1 र O139 अब यसमा मोड अफ ट्रान्समिसनमा के हुन्छ मोड अफ ट्रान्समिसन फर कोलेरा इज कन्टामिनेटेड फुड एन्ड वाटर मेनली ड्यू टु द कन्टामिनेटेड वाटर अब यसको डायग्नोसिस टेस्टको लागि यसको के गरिन्छ स्टुल इक्जामिनेसन गरिन्छ फर भिब्रियो कोलेराको लागि डायग्नोसिस टेस्ट चाहिँ स्टुल इक्जामिनेसन हो त्यसै गरी अब सिम्पटम्स हेर्दाखेरि हाई ग्रेड फिभर राइस वाटर डायरिया डिहाइड्रेसन भोमिटिङ र एब्डोमिनल पेन अब सिम्पटम भइसकेपछि ड्रग्सहरू फर द ट्रिटमेन्ट अफ कोलेरा ड्रग्स ओरल रिहाइड्रेसन सल्युसन किनभने यसमा डिहाइड्रेसन भइसकेको हुन्छ सो ओरल रिहाइड्रेसन सल्युसन ओआरएस र ड्रग्सहरूमा डक्सीसाइक्लिन जसलाई टेट्रासाइक्लिन नि भनिन्छ र यसको इन्क्युबेसन पिरियड चाहिँ 4 to 5 days हुन्छ। फेरि एकचोटि रिभाइज गरौँ कोलेरा इज मेनली कज टु कन्टामिनेटेड वाटर यसको कजेटिभ एजेन्ट चाहिँ के हो कजेटिभ एजेन्ट चाहिँ भिब्रियो कोलेरा जुन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो र कमा सेप्टको हुन्छ मोड अफ ट्रान्समिसन चाहिँ कन्टामिनेटेड फुड एन्ड वाटर मेनली ड्यु टु कन्टामिनेटेड वाटर डायग्नोसिस टेस्टमा यसको स्टुल टेस्ट हुन्छ सिम्पटम्समा हाई ग्रेड फिभर राइस वाटर डायरिया डिहाइड्रेसन भोमिटिङ र एब्डोमिनल पेन यीमध्ये सबैभन्दा मेन सिम्पटम के हो राइस वाटरी डायरिया र यसको ड्रग्सहरूमध्ये ओरल रिहाइड्रेसन सल्युसन र डक्सीसाइक्लिन वा टेट्रासाइक्लिन र यसको इन्क्युबेसन पिरियड चाहिँ 4 to 5 days हुन्छ। अब कोलेराको बारेमा डिस्कस गरिसकेपछि हामी यसको केही क्वेसनहरू नै प्र्याक्टिस गरौँ क्वेसनहरू यहाँ आएको छ क्वेसन नम्बर 1 मा के छ Cholera is a acute diarrheal disease caused by. So basically question is asking causative agent of cholera is option A Clostridium tetani, option B Vibrio cholera, option C Mycobacterium tuberculosis, option D retrovirus. So हामीले पढेको थियौँ कि कोलेराको कजेटिभ एजेन्ट चाहिँ के हो नामले नै चिनिन्छ क्या कोलेरा भिब्रियो कोलेरा इज द option B इज द करेक्ट एन्सर। अब यो अरू अप्सन पनि जानौँ कसको कजेटिभ एजेन्ट हो क्लोस्ट्रिडियम टिटानी भनेको टेटनसको हो त्यसपछि मायोबैक्टेरियम ट्युबरक्लोसिस चाहिँ टिबीको हो द्याट इज ट्युबरक्लोसिस र रेट्रोभाइरस चाहिँ द्याट इज एड्सको हो। अब क्वेसन नम्बर 2 मा के छ भिब्रियो कोलेरा इज अ ग्राम पोजिटिभ ब्याक्टेरिया ग्राम नेगेटिभ ब्याक्टेरिया ग्राम पोजिटिभ भाइरस ग्राम नेगेटिभ भाइरस सबैभन्दा पहिला कोलेरा इज ब्याक्टेरियल डिजिज नट अ भाइरल डिजिज त्यही भएर अप्सन बी सी र डी द्याट इज भाइरस हुँदैन। त्यसपछि कोलेरालाई हामी के भन्छौँ ग्राम नेगेटिभ ब्याक्टेरिया सो अप्सन बी ग्राम नेगेटिभ ब्याक्टेरिया इज करेक्ट एन्सर। अब यसमा बुझ्नु पऱ्यो अरू पहिलाको पनि केही कुराहरू रिभाइज गरौँ टाइफाइड ट्युबरक्लोसिस द्याट इज टिबी द्याट इज ग्राम पोजिटिभ ब्याक्टेरिया एन्ड द्याट इज एउटा अझ टाइफाइड इज अल्सो ग्राम नेगेटिभ ब्याक्टेरिया टाइफाइड नट साल्मोनेला टाइफी इज ग्राम नेगेटिभ ब्याक्टेरिया। अब क्वेसन नम्बर सीमा राइस वाटर स्टुल इज अ टिपिकल फाइन्डिङ in the case of option A typhoid, option B cholera, option C dysentery, option D polio. So rice water stool हामीले के पढेको थियो राइस वाटर स्टुल इज मेन सिम्पटम्स अफ कोलेराको मेन सिम्पटम हो सो अप्सन बी कोलेरा इज द करेक्ट एन्सर द्याट इज राइस वाटर स्टुल। अब टाइफाइडमा पनि हुन्छ टाइफाइडमा के हुन्छ टाइफाइडमा पी सुप डायरिया
डायरिया। त्यसै डिसेन्ट्रीमा के हुन्छ, यसको स्टुलमा ब्लड देखा पर्छ, के देखा पर्छ, ब्लड। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा के छ, क्वेसन नम्बर 4, वाट इज द इन्क्युबेसन पिरियड अफ कोलेरा? इन्क्युबेसन पिरियड अफ कोलेरा, अप्सन ए 1 to 2 days, अप्सन बी 4 to 5 days, अप्सन सी 6 to 8 days र अप्सन डी 8 to 10 days। हामीले चार्टमा के पढेको थियौँ कि कोलेराको चाहिँ इन्क्युबेसन पिरियड कति हो, 4 to 5 days। सो करेक्ट एन्सर इज अप्सन बी, सरी अप्सन बी, द्याट इज 4 to 5 days, अप्सन बी 4 to 5 days। त्यसै गरी अब क्वेसन नम्बर 5, क्वेसन नम्बर 5मा के सोधेको छ, द बेस्ट एप्रोच टु प्रिभेन्ट द कोलेरा epidemic in a community is, option A mass prophylaxis with tetracycline, त्यसपछि अप्सन बी भ्याक्सिनेसन अफ अल इन्डिभिजुअल, अप्सन सी हेल्थ एजुकेसन र अप्सन डी सेफ वाटर एन्ड सेनिटेसन। सो बेसिकली मोड अफ ट्रान्समिसन अफ कोलेरा, एमओटी अफ कोलेरा के हो, कन्टामिनेटेड फुड एन्ड वाटर। अब यसको मोड अफ ट्रान्समिसन चाहिँ कन्टामिनेटेड फुड एन्ड वाटर हो, त्यही भएर यसलाई कन्ट्रोल गर्नु छ भने के गर्नु पऱ्यो, यो कन्टामिनेटेड फुड र वाटरलाई प्रिभेन्ट गर्नु पऱ्यो र त्यसको लागि के, सेफ वाटर र सेनिटेसन। सो अप्सन डी इज, द्याट इज सेफ वाटर एन्ड सेनिटेसन इज द करेक्ट एन्सर। क्वेसन नम्बर 6, द ड्रग अफ चोइस फर केमोफोर्फोलाइसिस अफ कोलेरा इज, अप्सन ए कोट्राइमेक्जोल, अप्सन बी टेट्रासाइक्लिन, अप्सन सी एमोक्जिसिलिन र अप्सन डी इज क्लोराम्फेनिकोल। हामीले पढेको थियौँ कि फर द ट्रिटमेन्ट अफ कोलेरा कि त ओआरएस, द्याट इज ओरल रिहाइड्रेसन सल्युसन र ड्रग्सहरूमा डक्सीसाइक्लिन वा जसलाई टेट्रासाइक्लिन नै भनिन्छ। सो अप्सन बी इज द करेक्ट एन्सर। लास्ट क्वेसन, विच अफ द फलोइङ इज वाटर बर्न डिजिज, कमन कोल्ड, अप्सन बी कोलेरा, अप्सन सी डिप्थेरिया र अप्सन डी ट्युबरक्लोसिस। यसमा हामीले पढेको थियौँ कोलेरा इज कज ड्यू टु कन्टामिनेटेड फुड एन्ड वाटर, मेनली ड्यू टु कन्टामिनेटेड वाटर। सो कोलेरा इज अ वाटर बर्न डिजिज र ट्युबरक्लोसिस इज अ एयर बर्न डिजिज, विच एयर बर्न डिजिज। दिस मच फर टुडे, थ्याङ्क